यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई फेसबुक एकाउन्ट खोल्न सक्नुभयो भने तपाईँलाई कस्तो लाग्ला? प्ले स्टोर मोबाइलमा सर्च गरिसकेपछि खोल्नु होला प्ले स्टोर खोलेपछि तपाईँहरूले यसमा यसरी सर्च गर्नुहोला फेसबुक भनेर यसरी सर्च गर्नु होला। यसरी फेसबुक भनेर सर्च गर्ने बित्तिकै यो माथिको सुरुवाला फेसबुक छ, यो फेसबुकलाई चाहिँ तपाईँले यसरी तपाईँले इन्स्टल गर्नु होला। पहिले सुरुमा तपाईँले इन्स्टल गर्नु होला। मेरोमा पहिले नै इन्स्टल छ, त्यसरी ओपन देखाइरहेको छ। इन्स्टल हुने बित्तिकै तपाईँलाई ओपन भनेर देखाउने छ, यसरी ओपन गर्नु होला। ओपन गर्ने बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यस्तो खालको इन्टरफेस देख्ने बित्तिकै तपाईँहरूले यहाँनिर तल देख्न सक्नुहुनेछ क्रिएट अ न्यू अकाउन्ट भनेर। यसमा यहाँनिर हेर्नु होला, त्यसलाई गेट स्टार्टेड अप्सन यहाँ देख्न सक्नुहुन्छ। गेट स्टार्टेडमा क्लिक गर्ने बित्तिकै यसरी गेट स्टार्टेडमा क्लिक गर्ने तपाईँलाई फर्स्ट नेम लास्ट नेम सोध्नेछ। तपाईँहरूले फर्स्ट नेम र लास्ट नेम राख्नु होला। म राख्छु एउटा कुनै हिसाबले रामसाई भनेर, यसरी रामसाई भनेर राखेँ। रामसाई भनेर राख्ने बित्तिकै तपाईँहरूले यसरी यहाँ क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्नु होला। यसरी यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँलाई सिधै वाट इज योर बर्थडे भनेको छ, बर्थडे कति हो तपाईँहरूले सिलेक्ट गर्नु होला। यसरी तपाईँलाई यो बर्थडे यहाँ चाहिँ इङ्ग्लिस स्टेटमा देखाएको छ, तपाईँलाई इङ्ग्लिस स्टेटमा कन्भर्ट गर्नु होला। हाम्रो पात्रोमा गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी हाम्रो पात्रो खुलिसक्यो। हाम्रो पात्रोमा जानु होला। त्यसपछि जानु होला तपाईँले यसमा 3 डटमा हाम्रो पात्रोमा जानु होला। हाम्रो पात्रोमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ यो 3 डटमा क्लिक गर्नु होला। यहाँ 3 डटमा क्लिक गरेपछि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ तल लास्टमा देख्न सक्नुहुनेछ तपाईँले मिति परिवर्तन भन्ने अप्सन। यो मिति परिवर्तनमा क्लिक गर्नु होला। यो मिति परिवर्तन यहाँनिर देखिएको छ, यो हेर्नु होला। र यो मिति परिवर्तनमा क्लिक गर्नुभयो भने तपाईँहरूले आफ्नो जो डेट अफ बर्थ यहाँनिर अब तपाईँलाई मैले जस्तो कि राखेँ 2064 साल राखेँ भने 64 साल फागुन 16 यसो लाग्यो भने मैले एडीमा लानुहोस् भने यसरी एडीमा लानुहोस् भन्नेमा क्लिक गर्नु होला। र यसरी एडीमा लानुहोस्मा क्लिक यसरी यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूको डेट अफ बर्थ आइसकेको छ फेब्रुअरी 28 2008 भनेर है, 2008 फेब्रुअरी 28 थर्सडे भनेर आइरहेको छ। त्यसरी तपाईँले त्यसरी राख्न सक्नुहुन्छ। मैले यसरी राखेँ र 2008 फेब्रुअरी 28 ल ठिक छ। यसरी राखेपछि तपाईँले यहाँनिर तपाईँले फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। यसरी नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गरेपछि यसरी नेक्स्ट गर्नु होला। नेक्स्ट गर्ने बित्तिकै तपाईँ मेल हो भने मेलमा क्लिक गर्नु होला, फिमेल हो भने फिमेलमा क्लिक गर्नु होला। म मेलमा क्लिक गर्छु र मेलमा क्लिक गर्ने बित्तिकै यसरी तपाईँहरूले त्यसपछि यहाँनिर यो आउँछ फेरि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। यसरी नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि तपाईँको मोबाइल नम्बर हाल्न भनेको छ, तपाईँहरूलाई मोबाइल नम्बर हाल्नु होला। तपाईँहरूले म चाहिँ मेरो मोबाइल नम्बर हाल्छु होला। मोबाइल नम्बर हालेपछि तपाईँहरूले चाहिँ यसरी यहाँनिर गएर नेक्स्टमा क्लिक गर्नु होला यसरी है त। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ पासपोर्ट बनाउन माग्नेछ, पासपोर्ट राख्नु होला। पासपोर्ट राख्नुको लागि तपाईँहरूले कस्तो कुन पासपोर्ट हाल्नुहुन्छ, एउटा कुनै पासपोर्ट हाल्नु होला। जस्तो कि मैले यहाँनिर राखेँ फेसबुक @2024 है त, फेसबुक @2024 राखेको छु मैले चाहिँ। यसमा क्लिक गर्नु भने तपाईँले पासपोर्ट हेर्न सक्नुहुन्छ। र त्यसपछि क्लिक गर्नु होला यसरी नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्नु होला। यसरी नेक्स्टमा जानु होला। यसरी सेभमा क्लिक गर्नु होला। र यसरी सेभमा क्लिक गरेपछि त्यसपछि यहाँनिर गएर फेरि तपाईँले यसमा आई एग्रीमा क्लिक गर्नु होला। आई एग्रीमा क्लिक गर्नु होला। आई एग्रीमा क्लिक गर्नुभयो भने त्यसपछि तपाईँहरूको फेसबुक एकाउन्ट बन्नेछ। त्यसपछि तपाईँहरूले यहाँनिर वाट्सएप युज गर्नुहुन्छ भने तपाईँले सेन्ड कोड भाया वाट्सएप भनेको छ। वाट्सएपद्वारा कोड मगाउनुहुन्छ कि तपाईँले एसएमएसद्वारा कोड मगाउनुहुन्छ। प्रायः तपाईँसँग वाट्सएप छैन भने यसरी यसमा क्लिक गर्नु होला। र एसएमएसमा तपाईँको मोबाइलमा कोड आउनेछ, त्यसको लागि कन्टिन्यू गर्नु होला। यसरी कन्टिन्यू गर्नुभयो भने तपाईँको लागि यहाँ कन्फर्मेसन कोड मागेको छ। यसमा कोड एकछिनमा आउँछ, वेट गर्नु होला। आएन भने आइसकेको छ, आएर भने अटो फिल भइसकेको छ मेरोमा चाहिँ। र यसरी तपाईँले कन्फर्मेसन कोड मागेर कन्फर्मेसन कोड आएर भेरिफाई भइसकेको छ, हेर्न सक्नुहुन्छ। भेरिफाई भयो भने यसरी इन्टरफेस खुल्नेछ तपाईँहरूको। पिक्चर चिज राख्नुपर्ने हुन्छ। यहाँनिर प्रोफाइल पिक्चर राख्नको लागि तपाईँहरूले सिम्पली यसरी एड प्रोफाइल पिक्चरमा क्लिक गर्नु होला। एड प्रोफाइल पिक्चरमा यसरी क्लिक गर्ने बित्तिकै एलो एक्सेस गरिदिनु होला। एलो गरिदिनु होला र के पर्मिसनहरू दिनु होला। पर्मिसनहरू दिएपछि मैले कुनै एउटा प्रोफाइल पिक्चर राखिदिन्छु, जस्तो कि मसँग जुन छ नि त्यस्तै राखिदिन्छु।
र म एउटा कुनै प्रोफाइल पिक्चर एउटा यस्तो खालको प्रोफाइल पिक्चर मैले ग्यालेरीबाट सेलेक्ट गरेको छु। त्यसपछि तपाईँहरूले यहाँ डनमा क्लिक गर्नु होला। यसरी डनमा क्लिक गर्नुभयो भने तपाईँको प्रोफाइल पिक्चर रेडी हुनेछ। र प्रोफाइल पिक्चर रेडी भइसकेपछि यहाँ लेखेको छु वेलकम टु फेसबुक राम भनेर लेखेको छु। तपाईँको जुन फर्स्ट नेम छ त्यही देखाउनेछ। त्यसपछि गएर तपाईँको टर्न अन कन्ट्याक्ट अपलोडिङ फाइन्ड फ्रेन्ड फास्टर भनेको छ, यसलाई टर्न अन नै गरिदिनु होला। यसले तपाईँहरूको साथीहरू जो कन्ट्याक्टमा छ त्यो साथीहरू कन्ट्याक्ट लिस्टमा छ त्यो यसलाई टर्न अन नै गरिदिनु होला। यसरी टर्न अन गरिदिनु होला। त्यसपछि गएर तपाईँलाई यहाँ एड योर फ्रेन्ड भनेर भनेको छ। तपाईँले कुनै कति तपाईँहरूले 2-4वटा फ्रेन्डहरू साथीहरू चाहिँ तपाईँले तत्कालै बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँलाई यहाँ दिएको छ एड योर फ्रेन्ड भनेर। अब एड योर फ्रेन्डमा यसरी यहाँ तपाईँको 2-4वटा टिक लागिसकेको छ। कम्तीमा 5वटा फ्रेन्ड चाहिँ एड गर्नुपर्छ भनेको छ। हेर्नु होला यहाँनिर देख्न सक्नुहुन्छ एड 5 फ्रेन्ड भनेको छ। त्यसपछि तपाईँले सिधै यसमा क्लिक गर्नु होला एड 5 फ्रेन्डमा। यसरी एड 5 फ्रेन्डमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यहाँनिर यसरी इन्टरफेस खुलेर तपाईँको फेसबुक आइडी बनेर रेडी भइसकेको छ। र अगाडि राखेको पासपोर्ट नबिर्सिनु होला। तपाईँले अब त्यसपछि यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो अरू नयाँ साथीहरू बनाउनको लागि चाहिँ तपाईँहरूले यहाँ जानु होला सर्च बक्समा। सिधै सर्च बक्समा गएर तपाईँहरूले कोलाई साथी बनाउने हो यसरी सर्च बक्समा गएर यसरी खोल्नु होला। यसरी तपाईँहरूले सर्च गर्नु होला सर्च बक्समा पुगिसकेपछि। र त्यसपछि तपाईँहरूलाई फेसबुकमा च्याट गर्न भिडियो कल गर्न